गर्नु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ 25 अक्टोबर अल्सिफमा 9 बजे फायर वार्क्स हुन गएर आएको छ। म पनि दौडी दौडी ड्युटीबाट छिटो सकेर पुग्ने प्रयास गरिरहेको छु। पक्कै पनि के कस्तो दृश्य हुन्छ म हजुरहरूलाई चाहिँ अवलोकन गराउने छु है। त धन्यवाद। हेप्पी दीपावली गाइस फ्रम द वर्ल्ड वाइड। दिवालीको पहिलो फायर वर्क्स भनौँ यहाँ अल्सिफमा सम्पन्न भएको छ। अत्यधिक रोमाञ्चकको साथमा हजारौँ मान्छेहरू टाढा टाढाबाट हेर्न आएको देख्न सकिन्छ होइन। पक्कै पनि अति नै रमाइलो भयो। म पनि भर्खर मेला पार्क सकेर चाहिँ दौडी दौडी आउनुमा चाहिँ भेटाउन पाएँ। गाडी छ गाडी छ अम्मा तर बुझ्नु होला।